सबैलाई जय मसीह। विशेष हाम्रो मत्तीको पुस्तकको यो थर्ड सेसनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु अनि परमेश्वरलाई महिमा होस्। र विशेष गरी आज हामी फेरि पनि मत्ती 1 अध्याय 2 अध्याय हामीले सक्यौं, 3 अध्याय पनि सक्यौं र 4 अध्यायमा पनि अस्तिको अगाडिको सिरिजमा हामीले येशू प्रभुको परीक्षा, जुन प्रभु परीक्षा भएर जानु भएर जुन कुराहरु हामीलाई सिकाउनु भयो त्यो विषयमा हामीले हेर्यौं। र आज हामी मत्तीको विशेष गरी यो 4 अध्यायको 12 पददेखि म अगाडि हेर्दैछु। 4 अध्यायको 12 पददेखि 15 पदसम्म प्रभु येशूको प्रथम प्रचार जुन उहाँले गर्नुभएको छ त्यो विषयमा म केही कुरा राख्दै अनि अगाडिको हाम्रो समय हुँदाखेरि हामी अगाडिको येशूको प्रथम चेलाहरूको विषयमा पनि हामी केही कुराहरू हेर्नेछौँ। र परमेश्वरलाई महिमा होस् अनि यो सिरिजहरूबाट म आशा गर्दछु परमेश्वरले तपाईलाई आशिष गरिरहनु भएको छ। निरन्तर प्रार्थनामा याद गरिदिनु होला ताकि हामी यसरी यो सिरिज अगाडि सधैँ तपाईहरुको बीचमा ल्याउन सकौं र यो सिरिजहरूद्वारा ख्रीष्टको शरीरमा अनि प्रभुमा अगाडि बढिरहेको जनहरूलाई सहायता मिलेकोस्, आशिष भएकोस् र परमेश्वरसँगको जुन सम्बन्ध यो अन्तिम दिनहरूमा उहाँहरूको एकदम गहिरिन सकेकोस् र प्रभु सँगसँगै उहाँहरूको यात्रा अगाडि बढाउँदै अनन्तमा प्रवेश गर्न सकेकोस् भन्ने हाम्रो लक्ष्य अनि दर्शन छ। परमेश्वरले तपाईहरुलाई सहायता गरेको र आउनुहोस् हामी मत्तीको यो विशेष गरी 4 अध्यायको 12 पददेखि म अहिले अध्ययन गरिरहेको छौं। यहाँनिर यसरी लेखेको छ, येशूको प्रचार आरम्भ है। यो विषय चाहिँ 12 देखि 17 पदसम्म। यूहन्ना थुनामा परे भनेर सुनेर येशू गलीलतिर लाग्नुभयो र नासरत छोडेर कफरनहुममा गई वहाँ बास गर्न लाग्नुभयो। यो शहर जबुलुन र नप्तालीको क्षेत्रमा समुद्रको किनारमा पर्छ। यशाया अगमवक्ताले भनेको वचन यसरी पूरा भयो, जबुलुनको मुलुक र नप्तालीको मुलुक यर्दन पार समुद्रतिर अन्य जातिहरूको गलील अन्धकारमा बस्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। यहाँनिर येशू प्रभु अब परीक्षादेखि विजयी भएर आएर चाहिँ अब उहाँले आफ्नो पहिलो प्रचार सुरु गर्दै हुनुहुन्छ र यो प्रचार गर्ने क्रममा चाहिँ के भयो भन्दा उहाँ नासरतमा भइरहेको परमेश्वर चाहिँ अब यो गरी चाहिँ गलीलको त्यो रिजनमा, त्यो क्षेत्रमा जाँदै हुनुहुन्छ र त्यो गलीलको क्षेत्रहरूमा थुप्रै यस्तो ठाउँ अनि जग्गाहरू थियो, बजारहरू भनौँ अब त्यस्तो सहरहरू थियो। तर ती मध्येमा उहाँ कफरनहुम भन्ने सहरमा जानुभयो है। र यो गलील जुन ठाउँ छ त्यहाँनिर चाहिँ केवल यहुदी मात्र नभएर अरू सबै अन्य जाति र विभिन्न व्यक्तिहरू त्यहाँ बस्ने गर्दथ्यो है। अनि यसो हेर्दाखेरि प्रभुले आफ्नो सेवकाई जब सुरुको प्रार्थना सुरुको प्रचार जब उहाँले सुरु गर्नु हुँदाखेरि पनि त्यस्तो ठाउँबाट उहाँले सुरु गर्नु भएको छ जहाँनिर साँच्चै नै अन्धकार र प्रभुको विषयमा नजान्ने त्यस्तो खालको ठाउँबाट चाहिँ परमेश्वरले आफ्नो प्रचार सुरु गर्नुभएको छ। र प्रभुले यहाँनिर सबैभन्दा पहिला चाहिँ के भयो भने यो कफरनहुम जानुको कारण चाहिँ यूहन्ना थुनामा परेको, यूहन्ना जो बप्तिस्मा दिनुहुने चाहिँ थुनामा परेको कुराहरू उहाँले सुन्नु भएपछि अनि चाहिँ उहाँ कफरनहुम अर्को गलीलको रिजनमा उहाँ जानुभयो है। अनि यो विषय जब तपाईँ र मैले अलिकति हेर्दाखेरि चाहिँ यूहन्नाको जीवनमा यूहन्ना जो चाहिँ बालककाल गर्भमा हुँदाखेरि नै पवित्र आत्माले बप्तिस्मा दिएको भरेको, पवित्र आत्मा परमेश्वरले भरेको परमेश्वरको दास, एउटा महान दास प्रभु येशू ख्रीष्टले आफैले स्वयं भन्नुभएको छ कि स्त्रीको गर्भबाट जन्मेको मध्येमा एउटा सबैभन्दा महान दास एकदम अनि पुरानो नियमको अन्तिम अगमवक्ता भनौँ है उहाँ हुनुहुन्थ्यो जसले ख्रीष्ट येशू प्रभुलाई पानीको बप्तिस्मा दिनुभयो। तर यहाँनिर के भएको छ भन्दाखेरि तपाईले जब हामी लुकाको पुस्तक हेर्यो भने लुकाको 7 अध्यायमा तपाईले 18 पददेखि उता गएर हेर्यो भने चाहिँ यूहन्ना बप्तिस्मा दिनेले है
प्रभु येशू कहाँ आफ्नो चेलाहरू पठाएका छन् अनि यो चेलाहरू चाहिँ त्यसै पठाएको होइनन् अनि यी चेलाहरूलाई चाहिँ प्रभुले यो यूहन्ना बप्तिस्माले चाहिँ येशू कहाँ एउटा प्रश्न लिएर पठाएको छ अनि त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि है जो मसिया आउनुहुने जो मसिया हुनुहुन्छ है त्यो चाहिँ ख्रिस्ट प्रभुलाई त्यो चेलाहरूलाई यूहन्नाले सोध्नु पठाएको छ कि त्यो आउनु हुने मसियाको जसको बारेमा हामी कुरा गर्छौँ पर्खिरहेको छ कि त्यो तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको बाटो हेरौँ है अनि त्यति बेला यूहन्ना बप्तिस्माको चेलाहरूको यो प्रश्न प्रभुले सुनेपछि चाहिँ अनि प्रभुले त्यो चेलाहरूलाई त्यहाँनिर के भन्दैछ उहाँले तिनीहरूलाई भन्नुभयो भनेर यो चाहिँ 22 पदमा 7 अध्याय लुका 7 अध्यायको 22 पदमा भनेको छ जाऊ र जे तिमीहरूले देख्यो र सुन्यो गएर यूहन्नालाई भनिदेऊ अर्थात् अन्धाहरूले दृष्टि पाउँछन् लङ्गडाहरू हेर्छन् कुष्ठरोगीहरू निको हुन्छन् बहिराहरू सुन्छन् मृतकहरू जीवित भई उठ्छन् गरिबहरूलाई सुसमाचार सुनाइन्छ त्यो धन्य हुन् जसले ममा बाधाको कारण पाउँदैन है अनि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि केही मात्रामा यूहन्ना बप्तिस्माकोमा यो प्रश्न आएको छ अनि यूहन्ना बप्तिस्माकोमा यो प्रश्न चाहिँ किन आयो भन्दाखेरि जब यूहन्ना बप्तिस्मा चाहिँ थुनामा पर्यो यसो हेर्दाखेरि निश्चय पनि एउटा मानिस भएको कारणले गर्दाखेरि उसले यो त पक्का पनि एक्सपेक्ट गरेको थियो यो सोचेको थियो यदि उहाँ मसिया हुनुहुन्छ भने मैले उहाँलाई बप्तिस्मा दिएँ मैले उहाँको अगाडि एउटा आवाज भएर उहाँको घोषणा गरेँ उहाँ आउने बाटोको उहाँको विषयमा तब निश्चय पनि म यहाँनिर गाह्रो अवस्थामा अहिले थुनामा परेको छ सायद हिरोडले मलाई हत्या गर्ने या शिर काट्ने कुराहरू उहाँले सुनेको छ र यो अवस्थामा पक्का पनि प्रभु येशू ख्रिस्ट उहाँलाई भिजिट गर्न आउनुहुनेछ प्रार्थना गरिदिनुहुनेछ भन्ने पक्का पनि एउटा मानिस भएको कारणले गर्दा एक्सपेक्ट गरेको थियो है अनि बाइबलमा लुका 17 अध्यायमा तपाईँले हेर्नुभयो भने 1 पदमा लुकाको 17 अध्यायको 1 पदमा भनेको छ सबैको जीवनमा अफेन्सेसहरू आउँछ है अफेन्स भन्दाखेरि ठेस लाग्ने त्यस्तो खालको स्थितिहरू हामी सबैको जीवनमा आउँछ अनि यो चाहिँ सबै विश्वासीहरूको जीवनमा आउँछ सबै प्रभुको दासहरूको जीवनमा आउँछ अनि यो ठेस लाग्ने कुराहरू कतिचोटि चाहिँ हामीले एकअर्कालाई जानी पुरा त्यसलाई अब तोकेरै त्यसरी नै सोचेरै ठेस लगाएको हुँदैन तर त्यो अन्धकारको शक्तिले त्यहाँभित्र काम गरेर अनि कतिचोटि हाम्रो व्यवहार हाम्रो सोच्ने तरिका बोल्ने तरिका हेराइ गराइले गर्दाखेरि एकअर्कामा ठेस लाग्न सक्छ है अनि त्यसले गर्दाखेरि कोही बेला विश्वासीहरूको व्यवहारले गर्दा अगुवालाई ठेस लागिरहेको हुनसक्छ या अगुवाहरूको कारणले गर्दा विश्वासीहरूलाई पनि ठेस लागेको हुनसक्छ है अनि यो ठेस लागेपछि चाहिँ सबैभन्दा मेन कुरा के हुन्छ भन्दाखेरि प्रार्थना गर्न नसक्ने मनमा एक किसिमको तितोपन उब्जिरहने प्रभुसँग समय बिताउन नसक्ने अनि विभिन्न किसिमको प्रश्नहरू हाम्रो जीवनमा उब्जिन थाल्छ जसले गर्दाखेरि चाहिँ हाम्रो यात्रा परमेश्वरसँग अनि हाम्रो सेवकाई जो प्रभुसँग छ त्यो चाहिँ एकदमै बाधा पुग्न जान्छ अनि यहाँनिर एउटा उदाहरण चाहिँ के छ भने यूहन्ना बप्तिस्मा जस्तो व्यक्ति जो चाहिँ गर्भमै हुँदै पवित्र आत्मा परमेश्वरले भरेको मान्छेलाई पनि ठेस लागेको जस्तो हामी देख्छौँ ठेस लागेको कारणले गर्दा ऊभित्र प्रश्न आयो अनि उसलाई यो ठेस किन लाग्यो भन्दाखेरि उहाँ थुनामा परेको बेलामा प्रभु उहाँलाई आएर भिजिट गरिदिनु भएन उहाँको लागि प्रार्थना गरिदिनु भएन काउन्सिलिङ गर्नु आएन अब उहाँ चाहिँ मृत्युको मुखमा पुगिरहेको छ र यो घरि पनि प्रभु नआउँदाखेरि उहाँभित्र एउटा प्रश्न चिन्ह आयो कतिचोटि तपाईँ र म पनि हामी एकदमै साह्रो गाह्रो एकदमै अप्ठ्यारो परिस्थितिमा हामी परिरहेको बेलामा सायद हाम्रो अगुवा हामीलाई भिजिट गर्न आएन र हामी एकदमै सुसमाचार गर्नु गएको बेलामा थुनामा पर्यो भनेर खबर सुनेको बित्तिकै हाम्रो पास्टर या अगुवाहरू चाहिँ अर्कोतिर जानुभयो भने निश्चय पनि तपाईँ र हाम्रो बिचमा पनि त्यो खालको प्रश्न स्वाभाविकै आउँछ हामी सोच्छौँ कि उहाँले मलाई माया गर्नुहुन्न कि उहाँले मलाई वास्ता गर्नुहुन्न कि किन चाहिँ यस्तो गर्नुभएको हो कि साँच्चै उहाँ पास्टरको सेवाकै बुलाहट भएको परमेश्वरको दास हो कि होइन यस्तो खालको प्रश्न हामीभित्र आउँछ
तर त्यसको उत्तरमा चाहिँ अब जुन यूहन्ना बप्तिस्मा दिने चेलाहरूलाई प्रभुले के दिनुभयो भन्दाखेरि यहाँनिर चाहिँ लङ्गडाहरू हिँड्दैछन् है, आँखा अन्धाहरू आँखा देख्दैछन्, बिमारी रोगीहरू निको भइरहेछ, भूतात्मा लागेको मान्छेहरू छुटकारा भइरहेको छ, या परमेश्वरको राज्य यहाँनिर आइरहेको छ र कसैलाई पनि त्यो कुराबाट बाधा नभएकोस् मबाट भनेर भन्नुको मतलब चाहिँ प्रभुले यो उत्तर दिनुभयो कि कतिचोटि मान्छेले जानी जानी हामीले ठेस लगाएको हुँदैनौँ है। कति मान्छे भएको कारणले गर्दा, चाहे त्यो अगुवा हुन्, चाहे पास्टर हुन्, चाहे विश्वासी हुन्, सबै एउटा पापमय स्वभावमा र मानिस भएको कारणले गर्दाखेरि हाम्रो हेराइ बोलाइ कतिपय कुराहरूले गर्दाखेरि कतिजनालाई त्यो त्यसरी तोकेरै उसले ठेस पुर्याउनको लागि नगरे तापनि तर कतिले त्यसरी लिएर ठेस लाग्न सक्छ है। तर त्यो गरी चाहिँ परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि हाम्रो व्यक्तिगत कुराहरूभन्दा चाहिँ परमेश्वरको राज्यको कुराहरूलाई चाहिँ माथि राख्न सक्यो अनि हामीलाई यो सबै कुराहरूलाई ओभरलुक गरेर एकअर्कालाई क्षमा गर्यो। त्यो कुरा चाहिँ होइन उसले पर्सनल्ली नलिएर उसले मेरो लागि मलाई तोकेर गरेको होइन भन्ने कुराहरू उसले बुझेर चाहिँ पक्का भित्री हृदयबाट परमेश्वरको राज्य र उहाँको इस्युजहरू उहाँको कुराहरू चाहिँ माथि राख्न सक्यो भने चाहिँ हामीलाई यो ठेसहरूबाट हामी विजय हुन्छौँ। र यो अन्तिम दिनहरूमा यस्तो ठेस लाग्ने कुराहरू जसले गर्दा धेरैजना विश्वासीहरू पनि ब्याकस्लाइड हुने कुराहरू हुन्छ। तर अब परमेश्वरले अनुग्रह गरून् हामी सबैजना त्यो आफ्नो व्यक्तिगत कतिवटा फल्नाले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू सायद उहाँले सोचेरै गरेको नहोला, तर त्यसरी त हामीले लिएको हुनसक्छ। त्यो सबै कुराहरूमाथि हामी जब माथि उठ्यौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो सबै त्यो आउने ठेस लाग्ने बाधाहरूबाट हामी विजय हुन सक्छौँ। यहाँनिर यूहन्ना बप्तिस्मालाई पनि परमेश्वरले त्यो कुरा सिकाएको छ र यूहन्ना बप्तिस्मा अन्तिम समय मृत्युसम्म विश्वासयोग्य भएको छ है। र प्रभुलाई महिमा होस्, हामीले यहाँबाट यो कुरा सिक्यौँ। अनि येशू प्रभु त्यहाँदेखि यूहन्ना बप्तिस्मा चाहिँ थुनामा पर्यो भन्ने कुरा सुनेको बित्तिकै उहाँ चाहिँ यूहन्ना बप्तिस्मालाई भिजिट गर्नु नगएर तर उहाँ गलिलको प्रदेशमा रिजनमा कर्फ्युनुममा उहाँ जानुभयो, जुन विषयमा चाहिँ यशाया अगमवक्ताद्वारा पहिला नै भविष्यवाणी भइसकेको थियो। अनि जब उहाँ कर्फ्युनुममा पुगेपछि उहाँले आफ्नो जब सेवाकाई सुरु गर्नु हुँदाखेरि चाहिँ परीक्षा पछि उहाँको त्यो परीक्षा सकिसकेपछि उहाँले जुन आफ्नो सेवाकाई सुरु गर्दा उहाँले सबैभन्दा पहिलाको सन्देश पश्चाताप गरा किनभने परमेश्वरको राज्य नजिक आएको छ। र यो पश्चाताप गरा भन्ने सन्देश चाहिँ वास्तवमा रिभाइभल अनि जागृति अनि प्रभुको राज्यको आशिषको मेन ढोका हो है। र यो दिनहरूमा तपाईँ र मैले चाहिँ पश्चाताप भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने छ है। र पश्चाताप भन्ने कुरा जुन यहाँनिर हामी देख्छौँ यो चाहिँ वास्तवमा पश्चाताप भनेको चाहिँ केवल मनले मात्र भित्रमा अफसोस मानेर दुःख मान्नु मात्र होइन, तर जीवनशैली र डल्लै व्यवहारै परिवर्तन गर्नु चाहिँ खाँचो पश्चाताप हो है। र पश्चाताप गर्नु चाहिँ सबैभन्दा पहिलो प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ, पश्चाताप गर। सबभन्दा पहिलो एउटा व्यक्ति चाहिँ परमेश्वरको राज्यमा आउँदा हामीले प्रभुलाई ग्रहण गर्ने कुराहरू गर्छ, तर ग्रहण गर्नु भन्नु नि वास्तवमा पश्चाताप गर्नु हो। आफ्नो गल्ती स्वीकार गर्नु, आफ्नो पाप स्वीकार गर्नु अनि परमेश्वरको शरण पर्नु नै पश्चाताप हो। र साँचो पश्चाताप चाहिँ मान्छेभित्र है पहिलो थेस्सलोनिकी 5 अध्यायको 23 पदमा फर्स्ट थेस्सलोनिकी च्याप्टर 5 वर्स 23 मा एउटा मानिस चाहिँ 3टा कुराले बनेको हुन्छ भनेर भनेको छ। त्यहाँनिर शरीर, आत्मा अनि प्राण। शरीर, आत्मा अनि प्राण। र शरीरभित्र पनि तपाईँको रगत, मासु र हड्डी हुन्छ भने अब त्यो प्राणभित्र चाहिँ अरू 3टा क्षेत्र छ। आत्मा जुन परमेश्वरको एउटा अंश हो, तर जुन प्राण छ त्यो प्राणभित्र चाहिँ हामीभित्र प्राणमा चाहिँ हाम्रो मन जो चाहिँ सबै सोचहरूको स्रोत चाहिँ मन हो। त्यहाँदेखि चाहिँ हाम्रो भावना, सबै किसिमको हामीलाई फिलिङ्सहरू जुन आउँछ, कोही बेला मजा लाग्ने, कोही बेला दुःख लाग्ने, यो सबै फिलिङ्सहरू हो। यो फिलिङ्स चाहिँ हाम्रो इमोसनहरू हाम्रो भावनाबाट आउँछ। र हाम्रो मनमा जुन सोचहरू छ र हाम्रो फिलिङहरू जे छ, हाम्रो भावना, त्यही आधारमा मान्छेले कतिचोटि निर्णय गर्ने, चुन्ने, विल भन्छ, इच्छा त्यहाँनिर राख्ने काम गर्छ। तर वास्तवमा कतिपय मान्छेहरू जसले परमेश्वरलाई चिनेको छैन उनीहरूको सोल
त्यो प्राणको क्षेत्रबाट मनमा जे आउँछ भावनालाई जस्तो जस्तो उसलाई फिलिङ दिन्छ त्यही अनुसार उसले निर्णय गर्दै आफ्नो व्यवहार काम चलाउँदै अगाडि गइरहेको हुन्छ है। तर कतिजना चाहिँ अब परमेश्वरको वचनले चाहिँ के भन्छ भने प्राणको क्षेत्रले हाम्रो मनले हाम्रो भावनाले हाम्रो आफ्नो इच्छामा चाहिँ परमेश्वरको सेवा होइन, परमेश्वरप्रति होइन, यो तीनैवटा क्षेत्र चाहिँ परमेश्वरमा समर्पण गर्ने र पवित्र आत्माद्वारा हाम्रो आत्मामा जे कुराहरू आउँछ त्योद्वारा चाहिँ हाम्रो प्राणको क्षेत्र हाम्रो मनलाई पनि नयाँ बनाएर भावनालाई पनि चङ्गाई गराएर अनि हाम्रो इच्छालाई मारेर परमेश्वरको पवित्र आत्माको आवाज र उहाँ परमपिताको इच्छा अनुसार आफ्नो जीवनशैली अगाडि चलाउनु पर्ने कुराहरू बताउँदछ। अनि त्यसले गर्दा पश्चाताप भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा छ। परमेश्वरले पश्चाताप प्रभुले सबैभन्दा पहिला हामीलाई पश्चाताप गर्ने कुराहरू त्यो सन्देश उहाँले प्रचार गर्नुभयो। तपाईँ र मैले हेर्दै भने प्रेरित पत्रुस र यहुदा इस्करियोतीको दुईटा विषयलाई हेऱ्यो भने तपाईँले दुईजनाको एक हिसाबले हेर्दाखेरि यहुदा इस्करियोतले पनि उसले गरेको गल्ती उसले अफसोस गरेको छ, उसले महसुस गरेको छ, मैले यसरी गलत गरेँ भन्ने कुरा उसले थाहा गरेको छ। अनि त्यसले गर्दा उसले त्यो पैसा 30 सिक्का जुन चाँदीको सिक्का फर्काउनुसम्म गएको छ अनि उसले फ्याँकिदिएको छ त्यो कुराहरू। तर उसले साँचो पश्चाताप गरेन। कारण किनभने उसले आफ्नो गल्ती एक हिसाबले उसले बुझ्यो, मैले गलत गरेँ भन्ने थाहा पायो, अफसोस लाग्यो, धोका भयो, तर उसले आफ्नो सम्पूर्ण आउने जीवन चाहिँ अब पुरा परिवर्तन गरेर परमेश्वरको सेवामा लगाएन। उसले के गर्यो, आफू गएर आत्महत्या झुन्डेर मर्ने काम गर्यो। जसले गर्दा यदि हामीले हेर्नु हो भने ती चेलाहरू 12 चेलाहरू मध्येमा सायद यहुदा इस्करियोत चाहिँ जो चाहिँ मेन कोषाध्यक्ष जस्तो थियो त्यो टिमभित्र हिसाब किताबहरू राख्ने, यसो हेर्दा त्यहाँबाट हामी के बुझ्छौँ भन्दा यहुदा इस्करियोत सायद सबैभन्दा बेसी परेको व्यक्ति थियो होला। या अन्यथा यदि यहुदा इस्करियोतले त्यो घडी चाहिँ आफ्नो जीवनशैली डल्लै साँचो पश्चाताप गरेर उसलाई गल्ती महसुस गरेर त्यो पैसा फर्काएर आएर उसले साँचो तरिकाले आत्महत्या नगरेर प्रभुको शरणमा आफ्नो जीवन दिएर चाहिँ सबै कुरा अब आउने दिनहरू चाहिँ प्रभुमा समर्पित भएर जिउनु हो भने चाहिँ मलाई लाग्छ प्रेरित पौलले जतिवटा पत्रहरू लेखेको छ सायद त्यो धेरै जस्तो पत्र त परमेश्वरले यहुदा इस्करियोतद्वारा लेखाउनुहुन्थ्यो होला। तर यहुदा इस्करियोतलाई पनि त्यो पापको क्षमा थियो, किनभने आज यहुदा इस्करियोतले प्रभुलाई बेचे तापनि त्यो घडी, तर त्यही यहुदा इस्करियोतको लागि पनि प्रभु क्रुसमा मर्नुभयो। त्यसले गर्दा यहुदा इस्करियोतले पनि त्यो घडी पश्चाताप गरेर फर्केर आएको भए परमेश्वर ख्रिस्टको रगतले त्यो सबै पाप अधर्म धुनु सक्थ्यो र प्रभुले क्षमा गरेर फेरि प्रयोग गर्न सक्नुहुन्थ्यो। तर यहाँनिर के भयो भन्दा यहुदा इस्करियोतले त्यो कुराहरू गरेको छैन। तर प्रेरित पत्रुसले पनि यसो हेर्दाखेरि प्रभुलाई 3 चोटि इन्कार गरेको छ। अनि 3 चोटि इन्कार गर्नु भनेको पनि अब यो त ठुलो कुरा हो, किन भन्दाखेरि प्रभुलाई एकदमै सँगै हिँडेर त्यत्रो अचम्म कामहरू देखेर सबै कुरा भएर उहाँले नि है प्रभुलाई भन्नुभयो तपाईँ नै परमेश्वरको पुत्र संसारमा आउने मसिहा हुनुहुन्छ भन्ने कबुल गर्ने, त्यसरी कन्फेस गर्ने मान्छे चाहिँ आज त्यो अप्ठ्यारो घडीमा आउँदाखेरि प्रभुलाई 3 चोटि इन्कार गरेको छ। तर पनि जब उसले आफूलाई आत्महत्या गरेर ऊ धुरुधुरु रोएको छ, सबै कुरा गर्यो, तर पछि गएर ऊ फेरि पुनरुत्थान भएपछि परमेश्वरको फर्केर आयो र प्रभुले उद्वारा 3 चोटि है यूहन्नाको सुसमाचारमा अन्तिम खण्डहरूमा तपाईँले पाउनुहुन्छ प्रभुले यूहन्ना बप्तिस्मा प्रेरित पत्रुसद्वारा 3 चोटि मुखले पनि स्वीकार गराएको छ कि त्यति तिमी मलाई माया गर्छौ के तिमी मलाई प्रेम गर्छौ भन्ने कुराहरू है 3 चोटि, किनभने 3 चोटि पत्रुसले इन्कार गरेको कारणले गर्दा त्यसलाई फेरि मुखले स्वीकार गराएर एफर्म गराएर अनि त्यही पत्रुसलाई परमेश्वरले साँच्चै भनौँ भने मण्डलीको सुरुवात गर्ने एउटा प्रथम प्रेरितको रूपमा प्रभुले प्रयोग गर्नुभयो। अनि पेन्टिकोस्टको दिन पवित्र आत्माले भरेर पत्रुसले सबैभन्दा पहिलो उठेर प्रचार गरेको कारणले गर्दा प्रेरित पत्रुसको प्रचार सुनेर करिबन 3000 जस्तो नयाँ आत्माहरू त्यो गरी थपेको छ। सो यो पश्चातापको ठुलो सामर्थ्य है। 99 सहरमा जब योनाले प्रचार गरेको कारणबाट त्यहाँको मान्छेहरूले साँचो पश्चाताप गरेको कारणले गर्दाखेरि चाहिँ त्यो सहर 99 सहर चाहिँ अझ करिबन 100-150 वर्ष बढी त्यहाँ माथि दण्ड आएन, सुरक्षित बस्यो, किनभने पश्चातापको ठुलो शक्ति छ है। र प्रभुले कुनै पनि मान्छे
नाश नहोस्, सबैले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा हो। तर यदि हामी परमेश्वरसँग सम्बन्ध जोडेर अगाडि बढ्नु छ भने पश्चाताप चाहिँ सबैभन्दा पहिलो खुर्किलो एउटा मेन ढोका हो। र साँचो पश्चाताप गर्यो भने परमेश्वरले भन्छ, मेरो नाउँले कहलाएको प्रजाहरू यदि आफ्नो अधर्म स्वीकार गरेर परमेश्वरलाई बिन्ती चढायो भने, प्रार्थना गर्यो भने, प्रभुले स्वर्गबाट उनीहरूको प्रार्थना सुनेर उनीहरू बसोबास गरेको देशलाई पनि प्रभुले निको पार्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि यो पश्चाताप चाहिँ सबैभन्दा ठुलो कुरा हो। र प्रभुले आजको दिनहरूमा कतिचोटि इभन हाम्रो म्यासेजहरू चाहिँ, हाम्रो सन्देशहरू चाहिँ मान्छेले के सुन्दा मन पराउँछ, के सुन्दाखेरि मान्छे खुसी हुन्छ हो, हामी मोटिभेट गर्नुपर्छ, मान्छेलाई उत्साहित पार्नुपर्छ। तर कतिचोटि हामी आफैलाई पनि जाँच्ने, हामीलाई मूल्याङ्कन गर्ने, आफूलाई काट्ने, किन परमेश्वरको वचन दुईधारे तलवार तपाईँलाई पनि काट्छ, बोल्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ, मतलब सुधार गर्छ। त्यो खालको सेवा, वचनको सेवाकाई निश्चय पनि हाम्रो बिचमा यो दिनमा हुनुपर्छ। कारण किन भन्दाखेरि अब एकदमै ऱ्याप्चरको दिन नजिक छ, हामी सबैजना तयार हुनुपर्ने छ। र प्रभुले पनि प्रथम उहाँले प्रचार गर्दाखेरि पश्चाताप गर्ने कुराहरू गर्नुभयो। किनकि पश्चाताप चाहिँ किन गर्नु भन्दाखेरि परमेश्वरको राज्य नजिक आइपुगेको छ भनेर भन्नुभएको छ। परमेश्वरको राज्य आउनु नै, उहाँ राजा जो हुनुहुन्छ हाम्रो बिचमा, उहाँ मसिहा भएर आउनुभयो, उहाँले त्यो परमेश्वरको राज्यको उद्घाटन गर्दै हुनुहुन्छ। र अब चाहिँ पश्चाताप गर्ने कुराहरू प्रभुले त्यहाँनिर सबैभन्दा पहिला परमेश्वरको राज्य नजिक आउँदैछ र पश्चाताप गरेर परमेश्वरको राज्यभित्र प्रवेश गर्ने कुराहरू प्रभुले त्यहाँनिर पहिलो प्रचार उहाँले सुरु गर्नुभयो। अनि त्यहाँदेखि उता अब उहाँले प्रचार गरिसकेपछि अनि त्यो प्रचार पनि किङडम अफ गड, परमेश्वरको राज्यको विषय र पश्चातापको विषय लिएर एकदमै सबैभन्दा पहिला उहाँले सुरु गर्नुभयो। अनि यहाँबाट हामीले सिक्दा पनि है, जब एउटा व्यक्तिहरूलाई, जब हामी साँचो पश्चाताप गराउँछौँ अनि परमेश्वरको राज्यको सम्पूर्ण वृत्तान्तहरू हामीले बताउँदै गयो र त्यो पिक्चर मान्छेले देख्यो भने निश्चय पनि एउटा मान्छे स्थिरताको साथ परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छौँ। अनि त्यहाँदेखि उसो अब उहाँले प्रचार मात्रै गर्नु भएन। अब हामीले यहाँनिर 4 अध्यायको 18देखि लिएर 22 पद म पढ्छु र आज हाम्रो सिरिज यहाँनिर हामी राख्नेछौँ। गलिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रेयास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को 2 भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियासँग ढुङ्गामा आफ्नो जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उतिखेरै ढुङ्गा र तिनीहरूको बाउलाई छोडेर तिनीहरू उहाँको पछि लागे। अब यहाँनिर चाहिँ गालिलको त्यो समुद्रको किनारमा हिँड्नुहुँदा है, त्यो कफरनहुममा उहाँ त्यो गालिल प्रदेशमा थियो। अनि त्यहाँनिर त्यो गालिलको त्यो समुद्र छ अनि त्यो समुद्रको किनारमा हिँड्नु हुँदै थियो प्रभु है। अनि त्यहाँनिर चाहिँ सबैभन्दा मेन चाहिँ प्रथम चेलाहरू, सबै यहाँ 12 जना चेलाहरूको विषयमा नभए तापनि, तर यहाँनिर चाहिँ पहिलो चेला उहाँले तिनका समुद्रको किनारमा हिँड्नु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ एन्ड्रु, पत्रुस र एन्ड्रुलाई देख्यो र उनीहरू समुद्रमा जाल हानिरहेको थियो। तिनीहरू मछुवा थिए। उनीहरूले तिनीहरूलाई मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको जालहरू तुल्याउनेछु। अनि त्यहाँबाट तब उनीहरू उतिखेरै जाल छोडेर तिनीहरूको पछि लागे र 21मा त्यहाँबाट जाँदै जाँदै उहाँले अर्को 2 भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई किनारमा तिनीहरूका बुवा जब्दियासँग ढुङ्गामा आफ्नो जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई पनि बोलाउनु भयो। तब उतिखेरै ढुङ्गा र तिनीहरूको बाउलाई छोडेर तिनीहरू उहाँको पछि लागे है। अब नेक्स्ट स्टेप चाहिँ पहिला उहाँको बत्तिस्मा भयो, त्यहाँदेखि उहाँ परीक्षामा भएर जानुभयो, त्यहाँदेखि उहाँले आफ्नो प्रचार सुरु गर्नुभयो र प्रचारको मेन कन्टेन्ट्स पनि भित्री त्यो उहाँको विषयवस्तु पनि पश्चातापदेखि सुरु गर्नुभएको छ अनि परमेश्वरको राज्यको विषयमा उहाँले भन्नुभएको छ। त्यहाँदेखि उता चाहिँ अब चेला बनाउने कुराहरूमा आयो र चेलाहरू 4 जना, यहाँनिर चाहिँ अरू 8 जनाको यहाँ वृत्तान्त छैन, अरू पछि छन्, तर यहाँनिर 4 जनाको विषयमा लेखेको छ। तर चेला उहाँले बोलाउँदाखेरि कसरी बोलाउनु भयो र बोलाउट हो यो चाहिँ मान्छेहरूलाई है, सबैलाई हामी सबैलाई बोलाएका हुन्छन्, तर हाम्रो कसरी त्यो बोलाउटप्रति हाम्रो रेस्पोन्स हुन्छ त्यसले धेरै फरक पार्छ। यहाँनिर चाहिँ के यो चेला बोलाउने खण्डमा
बोलाउने खण्डमा चाहिँ के देखेछ भने प्रभु गलिलको झिल भएर झिर्दै हुँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ पत्रुस जसको नाम सिमोन थियो त्यति बेला र उसको दाइ जुन एन्ड्रु थियो आन्द्रियस भने यो दुईजनालाई एकदमै जाल हानिरहेको है किन तिनीहरू मछुवा थियो जाल हानिरहेको अवस्थामा भेटायो अनि त्यति बेला प्रभुले तिनीहरूलाई के भन्नुभयो भने आओ मेरो पछि लागा म तिमीहरूलाई मानिसहरूको जालले तुलाउँछु अब यहाँनिर के छ भन्दाखेरि तपाईँको यत्रो गलिलको झिल अब त्यो समुद्र त्यो किनार चाहिँ त्यहाँनिर एकदमै अब माछा धेरै अनि मान्छेहरूको व्यवसाय पनि एकदम माछा मारेर बिक्री गर्ने अनि त्यहाँनिर त्यो घरि त्यहाँनिर केवल यो दुईजना मात्रै थिएन यो चारजना मात्रै थिएन थुप्रै मान्छेहरू थियो हजारौँ मान्छेहरू थियो है कोही माछा किन्नु आइरहेको छ कोही माछा पक्रिँदैछ कोही माछा बेच्दैछ है कोही त्यतिकै त्यो झिलमा डुल्नु आएको छ यस्तो हजारौँको भिडमा प्रभुले यो दुईजना सबैभन्दा पहिला सिमोन अनि एन्ड्रियसलाई परमेश्वरले बोलाउनु भयो अनि बोलाउँदाखेरि भन्यो मेरो पछि लागा म तिमीलाई मानिसहरूको जालरी तुलाउँछु अब यहाँनिर चाहिँ के देख्दैछौँ भन्दाखेरि परमेश्वरले यहाँनिर यो हजारौँ भिडहरूको बिचमा किन प्रभुले सबैभन्दा पहिला यो दुईजनालाई पहिला बोलाउनु भयो होला यो एउटा हाम्रो बिचमा प्रश्न आउँछ है आज पनि संसारमा करोडौँ मान्छेहरू छ तर कतिजना परमेश्वर साँच्चै नै धेरै कम मात्र ख्रिस्टको चेलाको रूपमा आफूलाई अगाडि बढाएर परमेश्वरको राज्यमा काम गरिरहेको हामी भेट्छौँ है धेरै जस्तो चाहिँ सिम्पल एउटा विश्वासीको जीवन बिताइरहेको हुन्छ तर अब यहाँनिर पनि यसो हेऱ्यो भने हजारौँ भिड छ त्यसमध्येमा यो दुईजनालाई चाहिँ किन बोलाउनु भयो है हाम्रो काठमाडौँमा एकजना भाइ हुनुहुन्छ मुकेश भन्ने भाइ मुकेश र मुकेश दाले उसले भजन त्यहाँनिर एउटा बनाएको छ हजारौँ भिड माझमा किन मलाई चुन्नु भयो है अनि यो एउटा धेरै अर्थपूर्ण छ यसको है अनि यहाँ हजारौँको भिडमा पहिलाचोटि बोलाउँदाखेरि आन्द्रेयस र उसको भाइ सिमोन पत्रुसलाई बोलाएको छ अब यिनीहरूलाई बोलाउनुको कारण चाहिँ के छ यहाँनिर हेऱ्यौँ त्यत्रो हजारौँको बिचमा यिनीहरूलाई बोलाउनुको कारण चाहिँ के छ भन्दा यहाँ के देख्छौँ भन्दाखेरि तपाईँ सबैभन्दा महिला यो दुईजना दाजुभाइ धेरै परिश्रमी अनि मेहनती थियो किन त्यस कारणले गर्दा यिनीहरू त्यहाँनिर के गरिरहेको छ भन्दाखेरि समुद्रमा जाल हानिरहेको देख्यो र परमेश्वरको चेला जब तपाईँ हामी ख्रिस्टको चेला हुँदाखेरि चाहिँ निश्चय पनि हामी अल्छे अनि ठग्ने अनि मेहनत नगर्ने मान्छे प्रभुको चेला हुन धेरै गाह्रो हुन्छ है एउटा मेहनती मान्छे परिश्रमी मान्छे समर्पित मान्छे प्रभुको चेला बन्न सक्छ अनि यहाँनिर यो दुईजना दाजुभाइ एकदम आफ्नो व्यवसाय चाहिँ माछा मार्ने भए तापनि यिनीहरू मेहनत गर्ने धेरै मेहनती गर्ने व्यक्तिहरू थियो अनि जब परमेश्वरले त्यो दुईजनालाई देखेर बोलाउनु भयो आओ मेरो पछि आऊ म तिमीहरूलाई मानिसहरूको जालरी तुलाउँछु भनेको बित्तिकै अब ख्रिस्ट प्रभु हो उहाँ 100% मान्छेको रूपमा हुनुहुन्थ्यो तर उहाँ 100% परमेश्वरको रूपमा पनि हुनुहुन्छ है त्यसले गर्दा उहाँ सर्वज्ञानी हुनुहुन्छ अन्तर्यामी सर्वज्ञानी है सबै कुरा जान्ने र को मान्छे चाहिँ उहाँको पछि लाग्नका लागि बोलाएको बित्तिकै एकै शब्दमा तयार हुन्छ भन्ने कुराहरू उहाँलाई थाहा थियो अनि जब यो दुईजना दाजुभाइलाई अब अचानक प्रभु आएर चाहिँ मेरो पछि लागा म तिमीहरूलाई मानिसहरूको जालले तुलाउँछु भनेको बित्तिकै यिनीहरूले आफ्नो जाल सबै फ्याँकेर उतिखेरै जालहरू छोडेर 20 पदमा के भनेको छ तिनीहरू उहाँको पछि लागे त्यो हजारौँ भिड बिचमा यो दुईजनालाई बोलाउनुको कारण चाहिँ के थियो भन्दाखेरि प्रभुलाई थाहा थियो यो दुईजना चाहिँ बोलाएको बित्तिकै बिना प्रश्न कुनै प्रश्न नगरी परमेश्वरलाई भरोसा गरेर उहाँको पछि सबै आफ्नो पेसा आफ्नो डल्लै कुरा दाउमा लगाएर छोडेर उहाँको पछि आउँछन् भनेर उहाँलाई थाहा थियो त्यसले गर्दाखेरि यो दुईजनाले जब यो बोलावट सुने यो कल सुनेको बित्तिकै यिनीहरूले हाम्रो भविष्य हुन्छ कि हुँदैन तपाईँको पछि लाग्दा हाम्रो भविष्य बनिन्छ कि बन्दैन हाम्रो परिवार के हुन्छ होला हाम्रो नानीहरूले के खान्छ हाम्रो व्यवहार कस्तो हुन्छ यो कुनै पनि उनीहरूले प्रश्न राखेन अनि तर उनीहरूले के गर्यो एकदमै तुरुन्तै जाल फ्याँकेर परमेश्वरको पछि लाग्यो है अनि त्यसले गर्दाखेरि चाहिँ प्रभुले यो दुईजना भित्र उनीहरूको हृदयभित्र त्यो खालको समर्पण त्यो खालको इमान्दारी त्यो खालको सरल हृदय अनि परमेश्वरलाई भर पर्ने सबै कुरा त्यागेर प्रभुको पछि आउने
दुईजना त्यो हजारौँको बिचमा यो दुईजनालाई भेटेको कारणले गर्दा प्रभुले पहिला त्यो दुईजनालाई बोलाउनु भयो। त्यहाँदेखि अगाडि गएर चाहिँ अब सिमन त्यहाँनिर जब्दीका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई पनि तिनीहरूका बुवा सँग एकदम ढुङ्गामा जाल तुनिरहेको भेटाएको छ र ती दुईजनालाई पनि बोलाएको छ। अब त्यो दुईजनालाई बोलाउँदाखेरि पनि तपाईँले 22 पदमा हेर्नु भने त्यहाँनिर जब त्यो दुईजनालाई पनि बोलाए, आऊ मेरो पछि लागा भनेर प्रभुले बोलाएको बित्तिकै तब 22 पदमा तब हेऱ्यो भने तब उतिखेर ढुङ्गा र तिनीहरूको बाउलाई छोडेर तिनीहरू उहाँको पछि लागे। यहाँ पनि त्यही कुरा हामी देख्छौँ है। यो दुईजना जब्दीको छोराहरूलाई पनि प्रभुले त्यहाँ पनि अब त्यो अघिको दुईजना सिमन पत्रुस र आन्द्रेसलाई बोलाइसकेपछि चाहिँ अब यो दुईजनालाई पनि फेरि प्रभुले बोलाउनुको कारण चाहिँ यो दुईजनाको हृदय पनि त्यस्तै सरल अनि परमेश्वरलाई भरोसा गर्ने, प्रश्न नगरिकन प्रभुलाई समर्पित भएर भरोसा गरेर पछ्याउने खालको हृदय प्रभुले भेटाउनु भयो। त्यसले गर्दाखेरि यो दुईजनालाई पनि मेरो पछि लाग बनेको बित्तिकै यो दुईजना उतिखेरै परमेश्वरलाई तपाईँको पछि लाग्दा हाम्रो स्कोप के छ, हामी के खान्छ होला, के लाउँछ होला, हाम्रो घर कसरी चल्छ, हाम्रो भविष्य के हुन्छ, हाम्रो केटाकेटी के हुन्छ, हाम्रो व्यवसाय के हुन्छ, केही प्रश्न राखेन। तर यिनीहरू तुरुन्तै परमेश्वरको पछि उनीहरूले आफ्नो जाल पनि फेक्यो, बाउलाई पनि छोडेर त्यो दुईजना परमेश्वरको पछि लागेको छ। र यहाँनिर यही हामी जब परमेश्वरको चेला हुनु पर्दाखेरि ती व्यक्तिहरू परमेश्वरमा चेला हुन सक्छ जसले परमेश्वरलाई आफ्नो करियर, आफ्नो भविष्य, आफ्नो सबै कुराभन्दा माथि जब जुन स्थान दिएर राख्छ र परमेश्वरमा भरोसा गर्छ र प्रभुले जे भन्छ त्यो कुरामा भरोसा गरेर आफ्नो कदम उठाउने मान्छेलाई चाहिँ परमेश्वरले आफ्नो चेलाको रूपमा लिनुहुन्छ। र यहाँनिर यो चारजनाको वृत्तान्तबाट हामी यही देख्छौँ कि उनीहरूले चाहिँ एकदमै तुरुन्तै उतिखेर जब उहाँ बुलाहट सुनेको बित्तिकै सबै कुरा त्यागेर उनीहरू पछि लागेको छ। त्यसले गर्दा त्यत्रो हजारौँको बिचमा परमेश्वरले गलिलको झिलमा यो चारजनालाई आफ्नो चेलाको रूपमा बोलाउनु भएको छ। अनि जब चेलाहरू बोलाउँदाखेरि प्रभुले के भन्नुभयो, मेरो पछि लागा है, मलाई पूजा गर्नु, मलाई पुज्नु भनेर, मलाई मान्नु या पुज्नु भनेर प्रभुले भन्नु भएन। तर चेलाहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो, मेरो पछि लाग। अनि यहाँ चाहिँ ठुलो कुरा छ, पछि लाग्नु र उहाँलाई पुज्नु र उहाँको खालि मानेर बस्नु, प्रभु हुनुहुन्छ भनेर मान्नु मात्र, मनमा मानेर मात्र बस्नु या पुज्नु मात्र भन्दा पनि उहाँको पछि लाग्नु चाहिँ चेलाको सबैभन्दा मेन कुरा हो। र पछि लाग्नु अनि पछि लाग्ने कुराहरूमा चाहिँ हामीले यहाँबाट के सिक्छौँ भन्दाखेरि तपाईँ र म अब प्रभुले जब तिनीहरूलाई पछि लगायो, उहाँ अघि हिँड्नुहुन्थ्यो अनि उहाँ चेलाहरूलाई उहाँले पछि उहाँले जे गर्नुहुन्थ्यो त्यो सबै कुरा आफ्नो चेलाहरूले देखेर हेरेर सिक्नु लाउनुहुन्थ्यो। अनि त्यसरी चेला अनि अहिले हामीले पनि जब चेला बोलाउँदाखेरि केवल हामीले ग्रहण गराएर मात्र होइन तर विश्वास गरिसकेपछि आफ्नो लाइफ डल्लै खोलेर उनीहरूको अगाडि राखिदिएर अब मेरो पछि लाग, मैले जे गर्दैछ त्यसरी म जस्तै तिमीहरू गर्दै जाऊ र हामी अगाडि एक कदम अगाडि हुनु पर्यो ताकि हाम्रो पछाडि आउनेलाई पछ्याउने एउटा स्पेस उनीहरूले पाउन सकेको होस्। यदि हामी आफै जो अगाडि हिँड्ने जसले बाटो देखाउँदैछ उनी अपडेट छैन, उनी अगाडि कदम चालेको छैन भने पछाडि पछ्याउनेलाई अगाडि पछ्याउने कदम पनि हामीले राखिदिएन भने निश्चय पनि हामी चेला बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि हामी अगाडि आफै अपडेटेड भएर हाम्रो कदम अगाडि सार्दैछ, हाम्रो पछाडि आउँदैछ भने चाहिँ निश्चय पनि गुरु चेला दुईजै एकदम परमेश्वरको राज्यमा फलवन्त अनि एकदमै अगाडि बढेर जाँदैछ। अनि यो यहाँनिर चेला बनाउने कुराहरूमा चाहिँ खालि हामीले परमेश्वरको वचन शिक्षा दिनुपर्छ, तर शिक्षा चेला बनाउनेहरूको सबै क्रम मध्येमा एउटा भाग मात्रै हो। तर मेन चाहिँ एउटा गुरुले जसले चेला बनाउँछ उसले चाहिँ आफ्नो जीवन डल्लै खोलेर आफ्नो चेलाहरूको अगाडि राखिदिनु पर्ने र चेलाले चाहिँ त्यो हेरेर सिकेर पछ्याउनु पर्ने कुराहरू हामी देख्छौँ। र अगाडि जब अब हामीले 23 पददेखि हेऱ्यो भने चाहिँ आज 23देखि लिएर 25 पदसम्म पढिहाल्छु र आज हामी यो खण्ड सकिहाल्छौँ। र चेला बोलाइसकेपछि प्रभुले कसरी अगाडि लानुभयो त अब त्यहाँ। अनि यहाँनिर के छ भन्दाखेरि
अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गलिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिंज्यो। बिमारीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका र छारे रोग लागेका, पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गलिल, डेकापोलिस, यरुशलेम, यहुदा र यर्दन पारीदेखिका ठुला भिडहरू उहाँको पछि लागे। अब यहाँ हेर्नुहोस्, चेला बनाउने एउटा तरिका चाहिँ यहाँनिर के दिएको छ भन्दाखेरि चाहिँ अब जब उहाँले त्यो चेलाहरू उहाँको पछि बोलाइसकेपछि अब उहाँले के गर्नुभयो त है, त उहाँले के गर्नुभयो भन्दा उहाँ अगाडि अगाडि हिँड्नुभयो अनि चेलाहरूलाई पछाडि पछाडि लगायो र उहाँ आफै स्वयं सभाघरहरूमा जानुभयो अनि अरू घर घरमा मान्छेहरू बिमारीहरूको घरमा ठाउँ ठाउँमा गएर उहाँले प्रचार गर्न लाग्नुभयो। अनि प्रचार परमेश्वरको राज्यको सुसन्देश प्रचार गर्न लाग्नुभयो। बिमारीहरूको लागि प्रार्थना गर्न थाल्नुभयो अनि भूत आत्माहरू निक्ल्यो, कति बिमारीहरू निको भयो अनि परमेश्वरको राज्यको सुसन्देश सबैतिर प्रचार गर्दै उहाँ अगाडि अगाडि हिँड्नुभयो अनि पछाडि पछाडि उहाँले चेलाहरूलाई लगाएर पछाउन लाउनुभयो। अनि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अन द जब ट्रेनिङ है, फिल्डमा ट्रेनिङ दिएको है। यो चाहिँ प्रभुले चेला बनाउँदाखेरि चाहिँ वास्तवमा हामी एउटा प्रभुलाई हामीले जितेर प्रभुमा ग्रहण गरेको बित्तिकै अब चाहिँ उसलाई तुरुन्तै हामीले सेमिनरीतिर, ट्रेनिङहरूतिर, बाइबल कलेजहरूतिर पठाएर चाहिँ चेला बनाउँछु भन्ने होइन हो। त्यो अत्यन्त महत्त्वपूर्ण छ। हामीले सेमिनरी कलेजहरूमा ट्रेनिङहरूमा हामीले पठाउनुपर्छ। तर सबैभन्दा पहिला चाहिँ गुरु जसले चाहिँ त्यो मान्छेलाई प्रभुमा जितेको छ र उसले त्यसलाई चेला बनाउनु पर्दाखेरि चाहिँ एकदमै अगाडि आफू अगाडि हिँडेर फिल्डमा लगेर सबै कुरा अनुभव गराएर आफूले अगाडि गरेर देखाएर अनि उसलाई हेर्नु लगाएर सिकाउनु पर्ने पहिला आवश्यकता हो। र त्यो भइसकेपछि पछि गएर अन्य अझै धेरै कुराहरू उसले सिक्नुको लागि सायद हामी सेमिनरी कलेजहरू पठायो भने धेरै फाइदा हुन्छ है। नत्र भने हामीले भर्खर प्रभुमा ल्यायौँ अनि 6 महिना भयो अनि यदि हामीले सेमिनरी कलेजहरूतिर पठाए फर्केर आउँदाखेरि उसले त्यो भित्री व्यवहारिक कुराहरू केही नसिकेको कारणले गर्दा कतिचोटि आफ्नै अगुवाको अधीनमा नबसेर मण्डली विभाजन गर्ने कुराहरू आज हामीले थुप्रो देख्छौँ। तर यदि त्यो व्यवहारमा कुराहरू सबै सिकेको छ, अन द जब ट्रेनिङ गराएको छ भने चाहिँ त्यहाँदेखि पछि सेमिनरी कलेजहरू जाँदा पनि त्यो सबै कुरा एकदम व्यवहारिक तरिकाले उसले सिक्ने, बुझ्ने, अधीनता भन्ने कुराहरू एकदमै सजिलोसितले बुझ्न सक्छ। यहाँनिर प्रभुले के गर्नुभयो, चेलाहरूलाई बोलाइसकेपछि उहाँ अगाडि अगाडि राज्यको प्रचार अनि बिमारीहरूको लागि प्रार्थना गर्ने, भूत आत्माहरू धपाउने काम गर्नुभयो। चेलाहरूलाई हेर्न लाउनु भयो। चेलाहरूलाई त्यति बेला गर्नु लगाएन, केही गरेको छैन चेलाहरूले। प्रभुले हुन्छ चेलाहरू पछि पछि हेर्दै हुनुहुन्छ अनि त्यसरी हेर्दै हिँडेपछि चाहिँ अन्तिममा चेलाहरूले हेरेर यो कुराहरू थुप्रै व्यवहारमा उनीहरूले सिकिरहेको छ है। अनि यसरी एउटा चेलापन अन द जब ट्रेनिङ, अनि यो चेलापन चाहिँ एकदमै महत्त्वपूर्ण हो है। अनि तपाईँ र मैले अब प्रभुको राज्यमा हामीले नयाँ आत्माहरू प्रभुमा ल्याइसकेपछि चेला गर्दाखेरि एकदम व्यवहारमा आत्मा र सत्यतामा हामीले चेला बनाउनु पर्ने हुन्छ है। यो चाहिँ गरेर देखाउनु पर्ने हुन्छ है। प्रभुले हामीलाई खालि पावर पोइन्ट प्रेजेन्टेसन गरेर किताब लेखिदिएर व्हाइट बोर्डमा लेखेर उहाँले गर्नु भएन। उहाँ स्वयं मानिस भएर आएर उहाँले यो सबै कुरा राज्य पश्चाताप बप्तिस्मा लिनुभयो अनि त्यहाँदेखि उहाँले परीक्षा भएर गइदिनु भयो। अनि त्यहाँदेखि जब पहिलो प्रचार गर्दा त्यो प्रचारको भित्रको कन्टेन्ट्स पनि पश्चाताप अनि परमेश्वरको राज्य अनि कस्तो खालको चेलाहरू उहाँले बोलाउने, चेला कस्तो खालको मान्छे, एकदम अल्छे होइन, समर्पित, एकदम सरल, रिस्क लिनु सक्ने, सबै आफ्नो भविष्य के हुन्छ कसो हुन्छ भने चिन्ता नगरेर परमेश्वरमा भर पर्नेहरूलाई उहाँले चेलाको रूपमा बोलाउनु भयो। अनि बोलाइसकेपछि उहाँ गर्दै देखाउनु भयो अनि उनीहरूलाई पछाडि पछाएर सबै कुरा हेरेर सिक्नका लागि प्रभुले यो जग्गा तयार गरिदिनु भयो। यसरी चेला, अनि तपाईँ र मैले जब हामी हेर्छौँ चेलापन चाहिँ वास्तवमा केवल चर्चमा मात्र नभएर परिवारबाट सुरु हुनुपर्ने हो। बाउ आमाहरूले चाहिँ आफ्नो छोराछोरीलाई चेला बनाउनु पर्दछ। यो चाहिँ एकदमै नितान्त आवश्यक छ। नत्र भने तपाईँ र मैले हेर्दाखेरि आदम र हव्वाको पहिलो सन्तान कैन
तर कैनको दुःखलाग्दो कुरा के भयो भने सबभन्दा पहिलो व्यक्ति जो चाहिँ आमाको गर्भमा 9 महिना बसेर तपाईँ र म जस्तो जन्मिने पहिलो व्यक्ति चाहिँ हत्यारा भयो, भाइलाई हत्या गर्ने मान्छे भयो। अनि यो चाहिँ एउटा दुःखलाग्दो घटना भयो है। आदम र हावा त गर्भमा बसेनन्, सानो बालकबाट हुर्किएन। तपाईँ र म जस्तै भएर आउने चाहिँ कैन हो सबभन्दा पहिलो व्यक्ति, तर कैनले चाहिँ अब आफ्नो भाइको हत्या गरेछ। अनि म चाहिँ के देख्छु त्यहाँनिर चेलापनको कमी भएको कारणले गर्दा। किन भन्दाखेरि जब आदम र हावाको शारीरिक सम्बन्ध भयो त्योभन्दा अगाडि कोही सन्तान मान्छे जन्मेको थिएन। उनीहरू दुईजनालाई परमेश्वरले सृष्टि गरेको र शारीरिक सम्बन्ध भएपछि अब हावा गर्भवती भयो। अनि अब उनीहरूलाई थाहा छैन, 3-4 महिना भयो, पेट फुल्दै आयो अनि भित्र नानी चल्न थाल्यो। हावालाई छक्कै पर्यो होला भित्र के पसेको छ, यहाँ के हो, अब यो कति महिना बस्ने हो, 10 महिना 20 महिनामा जन्मिने हो कि 25 महिनामा जन्मिने हो, कसैलाई थाहा छैन। तर ठिकै 9 महिना भएपछि जन्मियो। अनि जन्मिएपछि मलाई लाग्छ त्यो दुईजना छक्कै पर्यो। एक टक लग त तिनीहरूले हेरी मात्रै बस्यो होला, यस्तो पो थिएछ त भित्र त, आँखा नाक कान उनीहरू जस्तै दुरुस्तै तर सानो कोमल अब है, सानो बालक जन्मेको छ, यस्तो थिएछ भित्र। उनीहरू छक्कै पर्यो होला। अनि एक किसिमले उनीहरू एकदम एक्साइटेड पनि भयो है। अब अर्को एउटा त मान्छे आयो यहाँ अब है, अब त्यो दुईजना बाइक। अब त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि त्यो सायद मलाई लाग्छ अब आमाले बोकेर लग्यो, त्यहाँदेखि बाउले फेरि खोसाएर बोकाएर लग्यो। अनि अब आमा र बाउले त्यो नानीलाई खुट्टा भुइँमा राख्नु दिएको छैन, बोकेको छ, पटक्कै केही पनि गर्नु दिएको छैन। अनि त्यस्तो गर्ने भएपछि नानी पुल पुल्यो तपाईँको। अनि सबै पुल पुल्यो, त्यसलाई व्यवहारमा केही पनि व्यवहारिक तरिकाले हुर्काएन, सिकाएन, उसको केही उसले जानेन। अनि अन्तिममा गएर पछि गएर मसियाको कुरा उनीहरूलाई सिकाएर विश्वास गर्न लाउने कुरा आउँदाखेरि चाहिँ अब उसले आमाबाउको कुरा सुन्नु मानेन। अनि उसले परमेश्वर आमा बाउको अधीनमा उनीहरूको शिक्षामा उनीहरूको कुराहरू नलिएर आफ्नो भाइको हत्या गरेको छ। र यही कुरा चाहिँ हामी के देख्छौँ भन्दा जब नयाँ गरेर प्रभुमा जन्मेको व्यक्तिलाई हामीले व्यवहारमा दुःख सुख सबै भएर पीडाहरूमा भएर जब हामी उनीहरूलाई उत्साह दिँदै त्यो अवस्थाबाट गुज्रेर जानु दिँदैन, उनीहरूको आफ्नो एउटा गवाई बनाउनुमा हामीले पछाडिबाट सहायता गरेर उत्साह दिएर प्रार्थना गरिदिएर आफूले सबै कुरा गरेर गरिदिँदैन भने चाहिँ कतिचोटि पुल पुलिएको विश्वासीले चाहिँ मण्डली विभाजन गर्ने अनि पछि गएर एकदमै समस्या ल्याउने कामहरू गर्छ। यदि हामीले एउटा मान्छेलाई चाहिँ खालि पुल पुलाएर फुर्काएर मात्र काम गरायो भने अनि होला फुर्काइन्जेल उसले काम गर्छ, फुर्काउनु छोडेको दिन एक दिन हामी थाक्छौँ अनि फुर्काउनु छोडेको दिन उसले मण्डली विभाजन गरिदिन्छ है। अनि कतिचोटि हामीले भन्ने गर्छौँ भाइ तपाईँ या बहिनी तपाईँ एकदमै असल छ, तपाईँ बिना त हाम्रो मण्डली चल्दैन भनेर यदि त्यस्तो खालको कुरा बार बार उनीहरूलाई भनिदिएको छ भने चाहिँ पछि गएर उसले नि अहिले 2-4 वर्षपछि मण्डली चल्नै दिँदैन, किनभने त्यसरी हुर्काएको कारणले गर्दा। तर जब तपाईँ र मैले आत्मा र सत्यतामा उसलाई प्रेम गरेर काटछाट गरेर उसलाई व्यवहारमा सबै कुरा हुर्काएर सिकाएर ल्यायो भने पछि उसले पनि आफूले गरेको उसले हुर्केको जस्तै अरूलाई पनि हुर्काउँछ र ऊ पनि आफ्नो अगुवाको अधीनतामा बसेर काम गर्ने हुन्छ। र यो चेलापन चाहिँ एकदमै महत्त्वपूर्ण। हामीले फुर्काएर खालि हप्काएर गाली गरेर या त खालि फुर्काएर मात्र चेला बनाउन सक्दैन। तर ख्रिस्ट येशू प्रभुले पनि यहाँनिर चेलाहरूलाई एकैचोटि उहाँले एकदमै रूप परिवर्तन भएर देखाएर खतरा केही गरेर उहाँले गर्नु भएन। उहाँले एकदम अगाडि काम गरेर आफ्नो चेलालाई पछाडि लगाएर हेर्नु लगाएर व्यवहारमा हुर्काउनु भयो, जसले गर्दाखेरि चाहिँ प्रभुले त्यो चेलाहरूलाई एकदम निर्माण गर्ने कार्यहरूमा अगाडि बढिरहेको छ। र यसरी गर्दै लाँदाखेरि अब अगाडि गएर चाहिँ 5 अध्यायदेखि चाहिँ अब शिक्षाको विषयहरू हामी पाउँछौँ। प्रभुले कसरी शिक्षा पनि दिनुभयो, केवल व्यवहारमा फिल्डमा मात्र लानु भएन, अब एक ठाउँ लगेर उहाँले शिक्षा पनि दिनुभयो। र यो अर्को सिरिजमा अर्को नेक्स्ट सन्डे सिरिजमा हामी उहाँको शिक्षाको तरिका कसरी शिक्षा दिनुभयो त्यो चाहिँ हामी अर्को हप्ता हेर्नेछौँ। र प्रभुले तपाईँहरू सबैलाई सहायता गरून्। अनि यो चेला बनाउने कुरा चाहिँ केवल एउटा पास्टरले मात्र एल्डरले मात्र डिकनले मात्र होइन, सबै विश्वासीहरू जब ऊ चाहिँ एउटा विश्वासमा परिपक्व भएर अगाडि बढेपछि उसले नयाँ मान्छे प्रभुमा ल्याएर
तिनीहरूलाई चेला बनाउने सबैको जिम्मेवार हो। हामी सबैले चेला बनाउनुपर्छ है। अनि यदि हामीले त्यसरी चेला बनाउने काम चाहिँ राम्रोसितले गऱ्यो भने आज यदि मैले सुरु गरेँ एकजनाले सालभरिमा एउटा मात्र चेला बनायो भने दोस्रो सालमा 2 जना गुरु भएको हुन्छ, अरू 2 जनालाई बोलाएर गऱ्यो भने तपाईँले हेऱ्यो भने अहिलेको संसारमा करिबन 800 करोड मान्छे होला, तर 34 वर्षभित्रमा 1600 करोडभन्दा बढी मान्छेहरूलाई चेला बनाइसकेको हुन्छ। यसको मतलब यो सम्भव छ, तर कहीँ न कहीँ हामीले सबैले त्यो जिम्मेवार लिएर काम गर्न सकेको छैन है। र यस कारणले गर्दा हामीले हुर्काउने प्रोसेसले चाहिँ एउटा एकदमै ठुलो प्रक्रिया जन्माउँछ, त्यसले मुभमेन्ट क्रिएट गर्न सक्छ यदि हाम्रो हुर्काउने तरिका चाहिँ आफू पनि राम्रोसित हुर्किएको छ र अरूलाई पनि प्रभुको राज्यमा त्यसरी हुर्काउन सक्यो भने चाहिँ निश्चय पनि परमेश्वरमा ठुलो तरिकाले काम भएर जान्छ। अनि यहाँनिर त्यसो भएपछि चाहिँ हामी पुल पुल्लिने खालको, दङ्गाउने खालको, सानसानो कुरामा एकदमै रिसाउने विभिन्न कुराहरू हुँदैन, एकदम परिपक्व भएर जवाबदेही र जिम्मेवार भएर काम गर्न थाल्दछ। र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष गरून् र यो मलाई विश्वास छ निश्चय पनि यो सन्देशहरूले तपाईँलाई आशिष पुग्नेछ। र हामी छोटो प्रार्थनाको साथ अब यो कुरालाई अगाडि बढाउने हामी आजको यो सेसनलाई अन्त गर्नेछौँ र नेक्स्ट सेसनमा प्रभुको शिक्षा, प्रभुले शिक्षा पनि कसरी दिनुभयो त्यो विषय पनि हामी हेर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको सेसनलाई हामी यहाँ राख्नेछौँ। परमपिता परमेश्वर, हामी तपाईँलाई हाम्रो मुक्तिदाता उद्धारकर्ता येशू प्रभुको लागि धन्यवाद चढाउँछौँ। प्रभु तपाईँले उहाँलाई आफ्नो पुत्रलाई यो संसारमा पापको किमत चुकाउनको लागि मात्र पठाउनु भएन, तर उहाँ हाम्रो बिचमा एउटा उद्धारणीय एउटा कसरी प्रभुको राज्यको काम गर्नुपर्ने, कसरी सेवा सुरु गर्नुपर्ने यो सबै कुरा सिकाउनु, व्यवहारमा सिकाउनको लागि उहाँ आउनुभएको लागि धन्यवाद चढाउँछौँ। र विशेष गरी प्रभु येशू ख्रिस्ट तपाईँ बप्तिस्मा, परीक्षा अनि पहिलो प्रचारदेखि लिएर पहिलो चेला बोलावटदेखि लिएर फिल्डमा तपाईँ अघि अघि खटेर पछाडि पछाडि चेलाहरूलाई यो सबै व्यावहारिक तरिकाले सिकाउनु भएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु हामीलाई पनि त्यस्तै, हामी जतिजनाले यो भ्यू गरिरहेको छ केवल हामी अभिषेक या अगुवाको रूपमा सेवा गर्ने मात्र नभएर हामी जतिजना विश्वासमा धेरै साल भइसकेको हामी प्रत्येकलाई पनि यसरी नै तपाईँको पछि पछ्याउँदै तपाईँको चेला हुनमा हामीलाई सहायता गर्नुहोस्। र हामीलाई पनि प्रभु पत्रुस, आन्द्रेयस र जब्दियको छोराहरू जस्तै सबै संसारको टाकटुक व्यवहारलाई छोडेर तपाईँको पछि पुरा तन मन धन दिएर लाग्नमा हामीलाई सहायता गर्नुहोस्। प्रत्येकलाई यो विश्वासको कदम उठाएर तपाईँको चेलाको रूपमा बढ्नमा तपाईँले सहायता गर्नुहोस्। अनि हामी विश्वास गर्छौँ प्रभु जब तपाईँको जनहरूले यो कुराहरूलाई टिप्छ र सबैले आफ्नो आफ्नो क्षेत्रमा यो गर्न लाग्यो भने प्रभु यो सारा संसार तपाईँको राज्यमा विजय गर्न टाइम लाग्दैन। प्रभु धन्यवाद छ, यो सबै कुराको लागि महिमा तपाईँलाई होस्। र यो पुरा हप्ता तपाईँको हातमा आफूलाई दिन्दछौँ, तपाईँको सुरक्षा निगाह राखिदिनुहोस् र अर्को हप्ताको सेसनको लागि हामी प्रत्येकलाई तयार गरिदिनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरून्। र अर्को विक हामी डाँडाको उपदेश या प्रभुले जुन चेलाहरूलाई 12 जनालाई शिक्षा दिएको छ त्यो विषय लिएर हामी हेर्नेछौँ। प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। जय मसीह।